मेरो घर नेपालमा काठमाडौँमा छ र अहिले युकेमा आएर मेरो बसोबास फन्डमा भइरहेको छ अहिले म युनिभर्सिटी अफ सरेमा अकाउन्टिङ एन्ड फाइनेन्सियल म्यानेजमेन्ट अध्ययन गरिरहेकी छु र भविष्यमा मेरो उद्देश्य सिए बन्नु हो र नेपाललाई सामाजिक रूपमा अगाडि बढाउनु हो अब हुन गइरहेको प्रथम मिस युके नेपाल 2010 मलाई आएर साथ दिनुहुन हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद नमस्ते मेरो नाम निलम गुरुङ प्रतियोगी नम्बर 9 म नेपालमा काठमाडौँ ललितपुरमा बसेँ भने हालमा फान्सोमा बस्ने गर्दछु अहिले म डेन्टल नर्सिङ विषयमा अध्ययन गर्दैछु भने भविष्यमा गएर मेरो यस पेसालाई सामाजिक रूपमा अगाडि बढाउन चाहन्छु युकेमा पहिलो पटक हुन गइरहेको मिस युके नेपाल 2010 आई हामीलाई सपोर्ट गरिदिनु हुनु भन्ने अनुरोध गर्दछु धन्यवाद नमस्ते मेरो नाम शीला श्रद्धा लिम्बू हो र म प्रतियोगी नम्बर 8 हुँ म फार्मबाट आएको हुँ र मेरो नेपालको घर काठमाडौँमा छ हालैमा युनिभर्सिटी अफ सरेबाट बिजनेस म्यानेजमेन्टमा उच्च शिक्षा हासिल गरेर बसेको छु र व्यापार सम्बन्धी क्षेत्रमा इच्छा र चासो राखेको छु भविष्यमा समाज सेवा गर्ने मौका पाए म नेपालका पिछडिएका महिलाहरूलाई अगाडि बढ्नमा सहयोग गर्न चाहन्छु अक्टोबर 23 हुन लागेको मिस युके नेपालमा मलाई साथ दिन हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद